हेलो नमस्ते एभ्रिवान सबैलाई चाहिँ स्वागत छ। आज यो इन्जिनियरिङ सर्भेइङको चाहिँ हामी 36औं पार्टमा छौँ, जसमध्ये 351 नम्बरको क्वेसनबाट हेर्न गइरहेका छौँ। द लोकेसन अफ द कन्टुर ग्रेडियन्ट फर अ हाइवे इज बेस्ट सेट आउट फ्रम भनेको छ। कुनै पनि हाइवेलाई चाहिँ बेस्ट सेट आउट गर्नको लागि चाहिँ हामीले कन्टुरहरू कसरी लाने हो भन्ने कुराहरू गरेको छ। यसले रिच डाउन टु द हिल हो कि, स्याडल डाउन टु द हिल हो कि, अनि बटम टु द रेज हो कि, अनि बटम टु द स्याडल हो भन्ने कुरा छ। यसको सही आन्सर रहेको छ हाम्रो के हो त स्याडल डाउन द हिल भनेर यसको चाहिँ अप्सन यानि कि अप्सन नम्बर बी इज करेक्ट आन्सर। र यसको अलिकति डिस्क्रिप्सन हेरौँ। कन्टुर ग्रेडियन्ट भनेको के हो त भन्दाखेरि कन्टुर ग्रेडियन्ट इज अ लाइन लेइङ थ्रु द surface of the ground and preserving a constant inclination to the horizontal भनेको यो horizontal को तुलनामा चाहिँ सर्टेन पर्सेन्ट चाहिँ के हुन्छ इन्क्लाइन भएको खालको यो कन्टुर ग्रेडियन्ट भन्छौँ त्यसलाई हैन। If the inclination of such a line is given, its the direction from a point may be easily located either on the map or the ground भनेको छ। त्यसपछि के हुन्छ लोकेसन अफ कन्टुर ग्रेडियन्ट अफ द हाइवे इज बेस्ट सेट आउट फ्रम द स्याडल डाउन द हिल भनेको स्याडल डाउन द हिल इज द बेस्ट सेट आउट हो। यो कन्टुर ग्रेडियन्टको चाहिँ रुट हाम्रो जुन अब जस्तो रोडहरू भयो होइन, रुट सर्भे गर्दा सेट आउट गर्नको लागि चाहिँ बेस्ट कन्टुर हामीले कसरी लान्छौँ स्याडल डाउन द हिलबाट। नेक्स्ट क्वेसनमा जाउँ। For any point on the surface with a given inclination, inclinations, contour gradient possible is भनेको छ 1, 2, infinite and none of the above भनेको छ। यो चाहिँ एउटा होरिजेन्टल हो। यसको तुलनामा चाहिँ यसरी हामीले इन्क्लाइन गरेर कुनै हामीले कन्टुर ग्रेडियन्ट लान्छौँ भने हो यो सर्फेसमा चाहिँ कन्टुरहरू चाहिँ कतिवटा हामीले कन्टुरहरू अब्टेन गर्न सक्छौँ अथवा पोसिबल हुन्छन् कतिवटा कन्टुर भन्दाखेरि यसमा चाहिँ इन्फाइनाइट नम्बर अफ चाहिँ कन्टुरहरू चाहिँ के गर्न सकिन्छ हामीले अब्टेन गर्न सक्छौँ। त्यसै गरी यसको चाहिँ अलिकति डिस्क्रिप्सन हेरौँ। कन्टुर ग्रेडियन्ट भनेको चाहिँ त्यही फ्रम एनी पोइन्ट अन द सर्फेस विथ अ गिभन इन्क्लिनेसन इन्फाइनाइट कन्टुर ग्रेडियन्ट्स आर पोसिबल भनेको चाहिँ त्यहाँ धेरैभन्दा धेरै कतिवटा जति पनि हामीले चाहिँ कन्टुर ग्रेडियन्टहरू चाहिँ के गर्न सक्छौँ अब्टेन गर्न सक्छौँ भने। अर्को क्वेसनमा जाउँ। फर अ रुट सर्वे अफ कन्टुर म्याप मेथड इज युज भनेको छ। रुट सर्वेको लागि कन्टुर म्याप प्रयोग गर्दाखेरि कुन चाहिँ मेथड हामीले युज गर्छौँ कन्टुरको भन्दाखेरि हाम्रो स्क्वायर मेथड हो कि क्रस प्रोफाइल मेथड हो कि नन हो त भन्ने कुराहरू रुटको लागि चाहिँ हामीले जहिले पनि क्रस प्रोफाइल मेथड चाहिँ हामीले के गर्छौँ त युज गर्छौँ भनेर भइहाल्यो है। अब यसमा चाहिँ मेथड अफ कन्टुरिङमा चाहिँ के छ क्रस सेक्सनल मेथड भनेको के हो त भन्दाखेरि दिस मेथड इज द सुटेबल फर द रुट सर्वे व्हेन द क्रस सेक्सन्स आर टेकन ट्रान्सफर्स टु द लङ्गिट्युडनल सेक्सन भनेको यो चाहिँ रोड छ भने यसको चाहिँ क्रस सेक्सनहरू यसरी हामीले चाहिँ के गर्छौँ त यो लङ्गिट्युडको एलङ द लङ्गिट्युडमा तर रोडको चाहिँ एक्रसमा चाहिँ हामीले के गर्छौँ त यसरी हाम्रो यसमा चाहिँ यो सेक्सन मेथडहरूमा चाहिँ यसरी सेक्सन काटेर चाहिँ हामीले क्याल्कुलेसन अब्टेन गर्छौँ चाहिँ के भन्छ डेटाहरू अब्टेन गर्छौँ भन्ने कुरा भइहाल्यो। स्क्वायर अर रिजिड मेथड भनेको के हो त भन्दाखेरि युज्ड फर लार्ज स्केल म्यापिङ एट द एभरेज प्रिसिजन भनेको प्रिसिजन पनि ठिक चाहिएको छ तर लार्ज स्केल म्यापिङ छ भने त्यति बेला स्क्वायर अर ग्रिड मेथड चाहिँ हामीले युज गर्ने गर्छौँ भन्ने भइहाल्यो। नेक्स्ट नम्बर क्वेसनमा जाउँ। A contour map of the area is the essential before the proceeding the construction of भनेको छ कुन चाहिँ तलको टाइप मध्ये कन्स्ट्रक्सन हामीले गर्नुभन्दा अगाडि चाहिँ हामीले के गर्छौँ त अरे कन्टुर चाहिँ हामीले लग्नु नै पर्छ अरे मस्ट भनेको छ है। भनेको छ हामीले चाहिँ यस्तो केसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि ड्याम जुन चाहिँ हाम्रो ड्याम हुन्छ त्यो ड्याम चाहिँ हामीले बनाउनुभन्दा पहिला चाहिँ त्यसको कन्टुर चाहिँ म्याप चाहिँ हामीले त्यो एरियाको कन्टुर म्यापहरू चाहिँ हामीले निकाल्नु नै पर्छ। किन भन्दाखेरि यसको क्यापासिटी कति हुन्छ कति के भन्छ डिगिङ गर्नु पर्यो अथवा कति खन्नु पर्यो क्यापासिटी कतिको बनाउने भन्ने कुराहरू सबै हाम्रो चाहिँ केले दिने हो कन्टुर म्यापले दिन्छ। सो हामीले चाहिँ के गर्छौँ त यसमा ड्याम बनाउनुभन्दा पहिला चाहिँ कन्टुर चाहिँ हामीले त्यो कन्टुर म्याप चाहिँ त्यहाँको निकाल्नै पर्ने हुन्छ। ओके यसको चाहिँ केही हेरौँ। फर अ ड्याम कन्स्ट्रक्सन कन्टुर म्याप is essential before the proceeding भनेछ भइहाल्यो। अर्को क्वेसनमा जाउँ। द भी सेप कन्टुर रिप्रेजेन्ट रिज लाइन भ्याली लाइन
एन्ड ओभरह्याङ्गिङ बोथ ए एन्ड बी भनेको छ र यो नक्सा दिएको छ भन्दाखेरि हाम्रो चाहिँ के छ त भन्दाखेरि हाम्रो इनरमा चाहिँ हाम्रो लोअर भ्यालु छ हो लोअर भ्यालु इनरमा हुनु भनेको भिसेप कन्टुरको चाहिँ हाम्रो के हो त हाम्रो भ्याली लाइन जनाउनु हो भन्ने कुरा भइहाल्यो है अनि त्यसको चाहिँ अलिकति के हेरौँ डिस्क्रिप्सनमा हेर्दाखेरि चाहिँ कन्ट्रोलको चाहिँ हाम्रो के छ भन्दाखेरि कन्भेक्सिटी द भिसेप विथ द कन्भेक्सिटी टुवर्ड्स द हायर भ्यालु इन्डिकेट भ्याली भनेको छ हायर भ्यालु भनेको अघि हामीले कन्भेक्सिटी चाहिँ यहाँ कन्भेक्सिटी यस्तो थियो यो चाहिँ यहाँ चाहिँ हायर भ्यालु हुनु भनेको चाहिँ के हो त भ्याली लाइन जनाउनु हो यहाँ लोअर भ्यालु हुनु भनेको चाहिँ के हो त फेरि हाम्रो रिज लाइन जनाउँछ है द कन्ट्रोल लाइन विथ यु सेप कन्भेक्सिटी टुवर्ड्स द लोअर भ्यालु ग्राउन्ड इन्डिकेट द रिज लाइन भनेको छ यसमा चाहिँ हेर्न सक्छौँ रिज लाइनहरूको चाहिँ यस्तो हुन्छ भन्न खोजेको रिज लाइन भनेको इनर भ्यालु चाहिँ के हुन्छ हाम्रो इनर कर्भतिर हायर भ्यालु हुन्छ होइन अर्को इनर कर्भतिर चाहिँ लोअर भ्यालु हुन्छ भ्याली लाइनको भन्न खोजेको है यसको अप्सन चाहिँ हाम्रो जुन चाहिँ दिएको थियो त्यो चाहिँ बी हो भन्ने कुरा भयो ओके अनि नेक्स्ट नम्बर क्वेसनमा जाऊँ द बोनिङ रड इज युज टु भनेको छ सेटिङ आउट द सी स्क्वायर अनि सेटिङ आउट अफ सीवेयर है सेटिङ आउट अफ सीवेयर भनेको छ सीवेयर सेटिङ गर्नलाई हो कि ग्राउन्डमा सेटिङ गर्न हो कि सेटिङ अफ द क्यानल हो कि के हो त भन्ने कुराहरू भइहाल्यो बोनिङ रड भनेको हामीले नर्मल्ली के गर्छौँ भन्दाखेरि यो काठको हुन्छ भनेको है जसबाट चाहिँ हामीले के गर्छौँ त हामीले सीवेयरहरू चाहिँ सेटिङ आउट गर्नको लागि चाहिँ हामीले बोनिङ रडहरू युज गर्छौँ त्यसैले अप्सन ए इज एन्सर हो यसको चाहिँ हेरौँ बोनिङ रड भनेको रड आर्स वुडन रड सेप्ड लाइक द टी स्क्वायर होइन युज टु इस्टाब्लिसिङ द लेभल सर्फेस होरिजेन्टल लाइन्स विथ अ कन्सट्यान्ट स्लोप होइन कन्सट्यान्ट स्लोप भनेको बोनिङ रड इज युज फर सेट आउट अफ द सिवेयर लाइन्स भन्ने भइहाल्यो जुन चाहिँ अप्सन नम्बर ए को चाहिँ हाम्रो के हुन्छ करेक्ट आन्सर भइहाल्छ ओके अब चाहिँ यस्तो खालको हुन्छ भनेको बोनिङ रडहरू यो हो यसले गर्दाखेरि कन्सट्यान्ट लेभलहरू हामीले चाहिँ के गर्न सक्छौँ कन्सट्यान्ट स्लोप चाहिँ कन्सट्यान्ट हामीले मेन्टेन गर्न सक्छौँ बाई युजिङ द बोनिङ रड ओके नेक्स्ट नम्बर क्वेसनमा हेरौँ द पोइन्ट अफ द कर्भ अफ द सिम्पल सर्कुलर कर्भ इज भनेको छ पोइन्ट अफ कर्भ भने के हो त भन्ने कुरा पोइन्ट अफ कमेन्समेन्ट हो कि पोइन्ट अफ टेन्डेन्सी हो कि पोइन्ट अफ इन्टरसेक्सन हो कि अल अफ दि एबभ हो भन्दाखेरि पोइन्ट अफ कर्भ भन्नु नै हाम्रो चाहिँ पोइन्ट अफ कमेन्समेन्ट हो भन्ने कुराहरू हामीले थाहा पाइहाल्छौँ है यो चाहिँ अहिले हामीले हेर्छौँ यसको फिगर्स है धेरै भने हामीले यसमा चाहिँ अलिकति जाउँ है त पोइन्ट्स अफ कमेन्समेन्ट भन्नु र पोइन्ट अफ कर्भ भन्नु टी1लाई जनाउँछ है यहाँ चाहिँ सिम्पल सर्कुलर कर्भको चाहिँ लेआउट यस्तो हुन्छ जसमा चाहिँ टी1 भनेको पोइन्ट अफ कर्भ अर द पोइन्ट अफ कमेन्समेन्ट अर टेन्जेन्ट पोइन्ट भनेर पनि चिन्दछौँ है त्यसै गरी टी2 भनेको यो चाहिँ के हो त भन्दाखेरि हाम्रो यो पोइन्ट अफ टेन्डेन्सी भनेर चिनिन्छ अथवा त्यसलाई इन्ड अफ द कर्भ भनेर पनि चिनिन्छ त्यसै गरी बी भनेको चाहिँ यहाँनिर छ नि जुन इन्टरसेक्सन भएको छ यो पोइन्टलाई पोइन्ट अफ इन्टरसेक्सन भनेर चिन्छौँ भने टी1 एफ टी2 भनेको छ टी1 एफ टी2 भनेको चाहिँ यसरी गइरहेको यो लाइनलाई चाहिँ हामीले के भन्छौँ त हाम्रो लेन्थ अफ कर्भ भन्छौँ यसलाई है यो चाहिँ यसलाई चाहिँ हामीले लेन्थ अफ कर्भ भन्छौँ भने अर्को चाहिँ हाम्रो के छ त भन्दाखेरि ओएफ भन्ने छ जुन चाहिँ हाम्रो यहाँदेखि यहाँसम्मको यो यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामीले के भन्छौँ त रेडियस अफ कर्भ भन्छौँ भने अनि टी1 टी2 भनेको लेन्थ अफ लङ कर्भ भनेको यो स्ट्रेट लाइन चाहिँ यो स्ट्रेट लाइनलाई चाहिँ हामीले के भन्छौँ त लेन्थ अफ लङ कर्भ भनेर चिन्छौँ ओके नेक्स्ट नम्बर क्वेसनमा जाउँ द पोइन्ट अफ टेन्जेन्सी अफ द सिम्पल सर्कुलर कर्भ इज भनेको छ पोइन्ट अफ कमेन्समेन्ट पोइन्ट अफ कर्भ पोइन्ट अफ इन्टरसेक्सन एन्ड द पोइन्ट वेयर द कर्भ जोइन द फरवर्ड टेन्जेन्ट भनेको छ भनेको फरवर्ड टेन्जेन्ट जोइन हुने ठाउँलाई हामीले के भन्ने हो त हाम्रो द पोइन्ट अफ टेन्जेन्सी भनेर चाहिँ हामीले चिन्ने हो है त यसको चाहिँ सेम कुरा हो अगाडिको जस्तै भइहाल्यो यसमा पनि केही छैन पोइन्ट अफ टेन्जेन्सी भनेको चाहिँ हामीले के भन्छौँ यसलाई चाहिँ यो चाहिँ टी2 भनेर यसले भनेको यो फरवर्ड टेन्जेन्ट चाहिँ यसरी जोडिने ठाउँ छैन हामीले के भन्छौँ त यसलाई हामीले पोइन्ट अफ टेन्जेन्सी अथवा चाहिँ के भन्छौँ कर्भ अब यहाँ चाहिँ हामीले हेर्न सक्छौँ होइन द इन्ड पोइन्ट अफ द कर्भ इज कल्ड द पोइन्ट अफ टेन्जेन्सी अथवा वेयर द टेन्जेन्ट्स बिकम्स द स्ट्रेट लाइन भइहाल्यो ओके अब आजको यो चाहिँ 59 नम्बर क्वेसनमा जाउँ द सेन्ट्रल एङ्गल सब्सटेन्डेड बाई एन आर्क अफ 30 मिटर
कर्भ इज भनेको छ 30 मिटर कर्भ भन्ने बित्तिकै हाम्रो 20 मिटर र 30 मिटर हुन्छ भने यो चाहिँ हाम्रो चाहिँ कति हो 20 मिटर कर्भको लागि चाहिँ हो भने यो चाहिँ हाम्रो चाहिँ कति हो त 30 मिटर कर्भको लागि चाहिँ हो। सो अप्सन नम्बर चाहिँ के हुन्छ त सी इज द करेक्ट आन्सर फर दिस क्वेसन है। अब चाहिँ यसको अलिकति डिस्क्रिप्सन हेर्न सक्छौँ। डिस्क्रिप्सन हेर्दाखेरि डेफिनेसन अफ द डिग्री अफ कर्भ भनेको के हो त भन्दाखेरि 30 डिग्री अथवा 20 डिग्री आर्कले अथवा चाहिँ कर्भले चाहिँ बनाउने एङ्गल हो, सबस्टेन्डेड एङ्गल हो होइन। जसमा चाहिँ अब कर्ड लेन्थ भनेको यो भइहाल्यो होइन। त्यसमा चाहिँ अब हामीले यसरी हेर्न सक्छौँ यो चाहिँ यदि 30 डिग्रीको रेडियसले बनाएको छ भने यानि कि 30 मिटरको रेडियसले बनाएको छ भने 30 डिग्रीको हुन्छ होइन। यदि 20 डिग्रीको रेडियसले बनाएको छ भने चाहिँ 20 डिग्रीको हुन्छ। क्यालकुलेसन चाहिँ अब हामीले सुरुमा यसरी हेर्न सक्छौँ 20 मिटर आर्क लेन्थले बनाएको छ भने चाहिँ हामीले यहाँ चाहिँ हामीले निकालेर भ्यालु चाहिँ कति हुन सक्छ यसरी चाहिँ भ्यालु आउँछ जुन चाहिँ 1146/d भनेर चाहिँ हामीले यो निकाल्न सक्छौँ होइन अथवा आर भनेर होइन। अनि त्यसपछि गएर सिम्पल सर्कुलर कर्भ यदि 30 डिग्रीको छ भने चाहिँ हाम्रो के हुन्छ 1718/d भनेर हामीले यसरी निकाल्न सक्छौँ। ओके, आजको लास्ट क्वेसन हेरौँ। द लेन्थ अफ द परपेन्डिकुलर अफसेट फ्रम द टेन्जेन्ट टु द जङ्सन अफ द ट्रान्जिसन कर्भ एन्ड द सर्कुलर कर्भ इज इक्वल टु भनेको छ। यो कति सिफ्ट हुन्छ भन्ने कुरा भइहाल्यो। पहिलो नम्बरमा यसको एन्सर चाहिँ के हुन्छ 4 इन्टु सिफ्ट हुन्छ। यसको अलिकति डिस्क्रिप्सन हेरौँ। डिस्क्रिप्सन हेर्दाखेरि सिफ्ट भनेको के हो त द डिस्टेन्स थ्रु विच द मेन सर्कुलर कर्भ इज सिफ्टेड इनवर्ड टु एकोमोडेट द ट्रान्जिसनल कर्भ इज नोन एज द सिफ्ट भइहाल्यो। सिफ्टको फर्मुला हुन्छ L²/24R हुन्छ जसमा चाहिँ द लेन्थ अफ द परपेन्डिकुलर अफसेट फ्रम अ ट्यान्जेन्ट टु द जङ्सन अफ द ट्रान्जिसन कर्भ एन्ड द सर्कुलर कर्भ इज इक्वल टु 4 इन्टु सिफ्ट भइहाल्यो। ओके, थ्याङ्क्स फर वाचिङ होइन। तपाईँलाई भिडियो कस्तो लाग्छ यदि मनपर्छ भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला र च्यानललाई सब्सक्राइब गर्नुहोस्। किप वाचिङ एन्ड किप स्टडी। हेभ अ नाइस डे।